भोलिदेखि 64 जिल्लाका पालिकाको अधिवेशन गर्ने नेपाली कांग्रेसको निर्णय, 13 जिल्लाको सदस्यता विवरण चाँडै सार्वजनिक गर्ने तयारी। पहिरोले क्षेत्रविशेष तल्लो मोदी जलविद्युत आयोजनाबाट 3 सातादेखि विद्युत उत्पादन ठप्पै, दैनिक 10 लाख भन्दा बढी नोक्सानी। आईटीका लागि अमेरिकी विशेष दूत डानियल फुटबाट राजीनामा, अमेरिका पुगेका आप्रवासीमाथि अमानवीय व्यवहार गरेकोमा रुष्ट। काठमाडौँ स्थित नारायण हिटी दरबार संग्रहालयमा श्रीपेद चोर्न खोजेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पश्चिम रुकुमका खिम बहादुर खड्गी रहेका छन्। उनी आज बिहान टिकट काटेर नारायण हिटी संग्रहालय छिरेका थिए। उनले संग्रहालयको श्रीपेद कक्षमा रहेको खुकुरीले सिसा फुटाउन खोजेका थिए। म राजा बन्छु भन्दै सिसा फुटाएर श्रीपेद भएको स्थानमा जान लाग्दा सुरक्षाकर्मीले उनलाई नियन्त्रणमा लिएका हुन्। घटनाबारे थप अनुसन्धान भइरहेको छ। नेपाली कांग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले भोलिदेखि पालिका अधिवेशन गर्ने भएको छ। आज बिहान सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको बैठकले 64 जिल्लामा पालिका अधिवेशन गर्ने भएको हो। बैठकपछि कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले 21 वटा हिमाली जिल्ला दशैंअघि जिल्ला अधिवेशन गर्ने बैठकले निर्णय गरेको बताउनुभयो। बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल सबै जिल्लाको पालिका अधिवेशन एकैपटक गर्ने प्रस्ताव गर्नुभएको थियो। तर पदाधिकारी बैठक 64 जिल्लामा मात्र भए पनि भोलि नै पालिका अधिवेशन गर्ने निर्णय गरेको हो। चाँडै केन्द्रीय समितिले महाधिवेशनको आवश्यकता अनुसार विधानका प्रावधान निलम्बन गर्ने र त्यसलाई महाधिवेशनबाट अनुमोदन गरिने उहाँले बताउनुभयो। कांग्रेसले पार्टीका कार्यकर्तालाई उत्साहका साथ सहभागी हुने आग्रह गरेको छ। 13 जिल्लाका क्रियाशील सदस्यको चाँडै सार्वजनिक हुने शर्माले बताउनुभयो। पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमले दायर गरेको रिट निवेदनमाथि सुनवाईका लागि आज पेशी तोकिए पनि इजलासले हेर्न नमिल्ने भएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय अनिल कुमार सिन्हा र कुमार चुडालको इजलासमा सुनवाई हुने गरी पेशी तोकिएकोमा सो रिट निवेदन हेर्न नमिल्ने भन्दै सुनवाई स्थगित भएको छ। नेपाली कांग्रेसका नेता समेत रहेका आलमलाई थुनामै राखेर सुनवाई प्रक्रिया अघि बढाउने गरी तल्लो अदालतले गरेको फैसलालाई चुनौती दिँदै सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग गरेको आरोपमा पक्राउ परेका आलमलाई तल्लो अदालतले थुनामै राखेर सुनवाई प्रक्रिया अघि बढाउने आदेश दिएकोमा आलमले धरोटीमा रिहा हुन माग गर्दै रिट निवेदन दिएका हुन्। उनको रिट निवेदनमा यसअघि पनि पटक पटक पेशी तोकिएको थियो, यद्यपि सुनवाई हुन सकेको थिएन। 14 वर्ष अघि रौतहटको राजपुर फरहदुवामा भएको बम काण्डमा आलमलाई मुख्य आरोपित बनाइएको छ। उनी रौतहट क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा निर्वाचनमा विजयी भएका थिए। पक्राउपछि उनको सांसद पद निलम्बित भएको थियो। पर्वतको चुहामा रहेको तल्लो मोदी जलविद्युत आयोजनाबाट 3 सातादेखि विद्युत उत्पादन ठप्प रहेको छ। गत भदौ 17 गते राति आएको बाढीले आयोजना छेदविच्छेद बनाएपछि उत्पादन ठप्प बनेको हो। युनाइटेड मोदी हाइड्रोपावर कम्पनीले सञ्चालन गरिरहेको यो आयोजना तत्काल मर्मत गर्न सकिने अवस्था नरहेको आयोजनाले जनाएको छ। बाढीले बाँधस्थल, नहर, शेरवाल, स्ल्याब लगायतका संरचनामा क्षति पुर्याएको छ। उत्पादन गृहमा कुनै क्षति नपुगे पनि 1 किलोमिटर नहरमा लेदो भरिएकाले पानी पास गराउन समय लाग्ने देखिएको छ। आयोजनाको विद्युत राष्ट्रिय ग्रिडमा जोड्ने प्रसारण लाइनको 4 नम्बर टावर समेत पहिरोले ढालेको छ। ढालेको टावर निर्माणमा मात्रै 1.5 करोड खर्च लाग्ने आयोजनाले जनाएको छ। 10 मेगावाटको यस आयोजनाबाट विद्युत उत्पादन रोकिँदा दैनिक 10 लाख भन्दा बढी नोक्सान भइरहेको युनाइटेड मोदी हाइड्रोपावर कम्पनीले जनाएको छ। आयोजना मर्मत गरेर सञ्चालन गर्न 7 करोड भन्दा बढी लाग्ने अनुमान पनि आयोजनाले गरेको छ। पछिल्लो 24 घण्टामा देशभर 1476 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 1550 जना रहेका छन्। त्यस्तै कोरोना संक्रमणबाट थप 9 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 10,575 जनामा आरटीपीसीआर परीक्षण गरिएकोमा 1,103 जनामा पोजिटिभ देखिएको छ भने 5,115 जनामा एन्टिजेन परीक्षण गरिएकोमा 373 जनामा पोजिटिभ देखिएको जनाएको छ। पछिल्लो 24 घण्टामा कुल 15,690 नमुना परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल 18,969 जना होम आइसोलेसनमा, 1,318 जना संस्थागत आइसोलेसनमा, 347 जना आइसियुमा र 105 जना भेन्टिलेटरमा रहेका छन्। अमेरिका प्रवेश गरेका हाइटीका आप्रवासीहरूलाई अमानवीय तरिकाले फिर्ता गरिएको प्रति रुष्ट हुँदै हाइटीका लागि अमेरिकी विशेष दूत डानियल फुटले राजीनामा दिएका छन्। टेक्सासको सीमावर्ती सहरको एउटा पुलमुनि खडा गरिएको क्याम्पमा बसेका 13,000 हाइटीका आप्रवासीहरूलाई अमेरिकी सुरक्षाकर्मीले निर्मतापूर्वक व्यवहार गरेको र उनीहरूलाई जबरजस्ती हाइटी फर्काएको भिडियो र तस्बिरहरू सार्वजनिक भएपछि अमेरिकाभित्रै चर्को आलोचना भइरहेको छ। घोडामा सवार अमेरिकी सुरक्षाकर्मीले आप्रवासीहरूको पिछा गर्दै अमानवीय रूपमा लखेटेको भिडियो र तस्बिरहरू सार्वजनिक भएका थिए। वरिष्ठ कूटनीतिज्ञ ड्यानियल फुटले भूकम्प र राजनीतिक अस्थिरताका कारण देश छाडेका हाइटीका आप्रवासीलाई पुनः हाइटी फर्काउने निर्णयलाई अमानवीय भन्दै पत्र समेत लेखेका छन्। गत साताबाट अमेरिकाले सीमावर्ती टेक्सास राज्यबाट आप्रवासीहरूलाई घर फर्काउने अभियान सुरु गरेको थियो। त्यस क्रममा 1400 भन्दा बढी आप्रवासीहरूलाई हाइटी फिर्ता गरिसकेको छ। आप्रवासीहरूमाथि भएको व्यवहारका कारण बाइडेन प्रशासनको चर्को आलोचना भइरहेको छ। पच्चीसौं एसियन टेबल टेनिस च्याम्पियनसिपमा सहभागी हुन नेपाली टेबल टेनिस टोली आज कतार प्रस्थान गर्दैछ। 6 खेलाडी, 1 प्रशिक्षक र 1 जना अफिसियल सहित 8 जनाको टोली आज राति 10:30 बजे दोहा प्रस्थान गर्दैछन्। नेपाली खेलाडीहरू 2 दिन दोहामा क्वारेन्टाइनमा बस्नुपर्नेछ। सेप्टेम्बर 27 देखि अक्टोबर 5 तारिकसम्म हुने प्रतियोगिताको पुरुषतर्फ सन्तु श्रेष्ठ, बिनेश खनिया र अमरलाल मल्ल सहभागी हुनेछन्। महिलातर्फ एलिना महर्जन, सिक्का सुवाल र इवाना थापा भिड्नेछन्। नेपाली खेलाडीले विभिन्न 7 प्रतिस्पर्धामा सहभागिता जनाउने अखिल नेपाल टेबल टेनिस संघले जनाएको छ। यही प्रतियोगिताको दौरान आयोजना हुने एसियन टेबल टेनिस युनियनको सम्मेलनमा सहभागी हुन टेबल टेनिस संघको तर्फबाट चतुरानन्द राजबैद्य र शंकर गौतम पनि केही दिनपछि दोहा प्रस्थान गर्दै हुनुहुन्छ। भोलिदेखि 64 जिल्लाका पालिकाको अधिवेशन गर्ने नेपाली कांग्रेसको निर्णय, 13 जिल्लाको सदस्यता विवरण चाँडै सार्वजनिक गर्ने तयारी। पहिरोले छेदविछेद, तल्लो मोदी जलविद्युत आयोजनाबाट 3 सातादेखि विद्युत उत्पादन ठप्पै, दैनिक 10 लाखभन्दा बढी नोक्सानी। आइटीका लागि अमेरिकी विशेष दूत डानियल फुटबाट राजीनामा, अमेरिका पुगेका आप्रवासीमाथि अमानवीय व्यवहार गरेकोमा रुष्ट।